डाक्टर बीएल दीक्षित रोड बेनिफिसरी कमिटीको पहलमा कम्सीदेखि 27 माइलसम्मको वैकल्पिक मार्गको निम्ति सभा एकता परिवार सभागृहमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 सभामा क्षेत्रीय सभासद सुमन गुरुङ अधिवक्ता अनमोल प्रसाद जोन पौडेल लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। डाक्टर रेतमणि शर्माले सञ्चालन गरेको सभाको यो मुहिमलाई पार लगाउन स्टेयरिङ कमिटी गठन गरिएको छ। यो अभियानमा आउने आर्सन र असुविधा आदिबारे पनि वक्ताहरूले कुरा उठान गरेका थिए। र अरू अब कहाँबाट लानुपर्ने यो त पछि कुरो हो, तर कुन कुन डिपार्टमेन्टसँग यो सङ्कलन छ, यो एरियाहरू जुन चाहिँ हामीले प्रपोज भएको लागि हामी गर्दैछौँ लिङ्क ग्रुप्सहरू, त्यसको लागि चाहिँ पहिला त्यो एक अब उयोहरूसँग त्यो डिपार्टमेन्टसँग बसेर चाहिँ कुरा गरेर हामीले एनओसी लिनु पायौँ भने त्यसको बादमा चाहिँ हामी कुन दिशाबाट जानुपर्ने, कस्तो प्रकारले जानुपर्ने त्यसको बादमा आउँछ। अहिले कोसिस गर्दोरहेछ, कोसिसमा मैले त हेरिरहेको रहेछु, तर के भइरहेको छ, हामी जनताको चाहिन्छ कि खेल्नको पर्छ कि त्यो के देख्यौँ, तर आजको सभाले जुन खाँचो देखाइएको छ, यो खाँचो देखाइएकोमा चाहिँ हामी जनता सबै लागि पढ्न पर्छ भन्ने मन लाग्यो। किनभने यो कालिम्पोङको एउटा उपलब्धि हो, कालिम्पोङको एउटा उन्नतिको कुरा हो। र आज जुन चाहिँ सभा छ है, यो सभा चाहिँ मैले बोलाएको सभा चाहिँ होइन, यो सभा चाहिँ तपाईँको बिएल दीक्षित बेनिफिसियरी कमिटी जुन चाहिँ एउटा गठन भएको रहेछ है, त्यो कमिटीले एउटा आज सभा बोलाएको छ। तर त्यो सभाको विशेष मूल मुद्दा नै जुन चाहिँ कम्सीलाई चाहिँ मुनि तपाईँको 27 माइलको हाइवे जुन चाहिँ एजेन्सीसँग जोड्ने विषयमा रहेछ है, र यो विषयमा अगुवाई नै मैले जब सभासद भए, सभासद भएपछि मैले यो कुरोलाई अगुवाई नै हाम्रो राज्यका मन्त्रीहरूसँग बसेर कुराहरू गरेको थिएँ, र त्यो अनुसार राज्यका मन्त्रीले यसबारेमा हाम्रा कालिम्पोङका डिएमलाई पनि चिठी पठाएको थियो, र यो बारेमा के हो कसो भनेर इन्क्वायरीहरू गर्नु लगाएको थियो है। इन्क्वायरी गर्दाखेरि त्यहाँदेखि पछि गएर सर्वे पनि भयो, यो तपाईँको सिट फार्मदेखिको लिएर कम्सीसम्म सर्वे पनि भयो, र कम्सीदेखिको 27 माइलको जुन चाहिँ सर्वे थियो त्यो सर्वे चाहिँ हुनु सकेको छैन। किन भन्दाखेरि त्यो टाइममा जो हाम्रो डिएम हुनुहुन्थ्यो, त्यो डिएम हाम्रो डिएम जुन चाहिँ म्याम हुनुहुन्थ्यो, उहाँको ट्रान्सफर हुनाले गर्दा फेरि नयाँ डिएम आउनु भयो। नयाँ डिएम आउने बित्तिकै फेरि जुन चाहिँ टिस्टाको बाढी आयो, त्यो बाढी आयो है, त्यसले गर्दा उहाँ बिजी हुनुभयो, र त्यो पछि फेरि इलेक्सनले गर्दाखेरि यो कुरो अलिकति अड्किरह अल्झोमा परिरहेको छ क्या। अन्त उहाँ चाहिँ के फिल भएको छ भन्दाखेरि, यो एउटा मेरो मात्रै व्यक्तिगत एउटा हिसाबले एउटा सभासद मात्रै भएर मैले पहल गर्दाखेरि अलिकति कमजोरै म भएको महसुस गरेको छु। र आज जुन चाहिँ यो पहल छ है, जुन चाहिँ अब गाउँ समाजहरू मिलेर सबै वरिष्ठ व्यक्तिहरू जति पनि छ यो 35 नम्बर क्षेत्रमा बसोबास गर्ने उहाँहरू सबैजना आज यहाँ आउनुभएको छ, यो एकदमै राम्रो पहल हो। त्यसले गर्दा मलाई लाग्छ यो कुरोको लागि एकदम ठुलो हामी मलाई पनि एउटा सपोर्ट हुनेछ, र उहाँलाई मैले अगुवाई भनिसकेको छु। यो जुन चाहिँ उहाँहरूको सोच छ, यो सोचलाई लिएर कहाँ कहाँ जानुपर्छ है, र मेरोबाट कहाँ कहाँ उहाँहरूलाई मैले मतलब सहयोग गर्नुपर्छ त्यो कुरोलाई म गर्छु भन्ने उहाँलाई मैले बताइसकेको छु। आज यो डक्टर बिएलिस रोड बेनिफिसियरी कमिटीले एउटा यो जुन चाहिँ पहल गरेर एउटा सभा राख्यो, यो देउराली टु कम्सीसम्मको बाटो छ, सिट फार्मदेखि नै छ, र माथि बुचडीदेखि कम्सीसम्म पनि बाटो छ, र कम्सीदेखि 27th माइलसम्म को बाटो खोल्ने विषयमा यो आज एउटा सभा सबै यो 35 नम्बर समष्टि बङ बस्तीभरिको सङ्घ संस्थाहरूलाई बोलाएर यो एउटा सभा राखिएको छ एकता परिवारको यो समाज घरमा। र अहिले यहाँनिर हाम्रो स्थानीय सभासद पनि आउनुभएको छ, वरिष्ठ एडभोकेटहरू पनि आउनुभएको छ, अनि केइडीको रिटायर्ड इन्जिनियर्सहरू पनि आउनुभएको छ, र यो बाटो हामीलाई नितान्त एकदमै खाँचो परिगयो। योपालि जुन चाहिँ भल पहिरो आएर चाहिँ यो लिखुवीर यो गेलखोलादेखि उता जुन चाहिँ ब्लकेट भयो, रवि झोडादेखि उता जुन चाहिँ पहिरोहरू गएर जुन चाहिँ रोड बेन्चहरू दबियो,
त्यसले गर्दाखेरि हामीहरू झन्डै महिना दिन जस्तो भिक्टिमाइज भएर बस्यौँ हामी र लाभाबाट दिन माया मारेर सिलगढी जानुपर्छ र पन्बूको बाटो पनि एकदमै अप्ठ्यारो बाटो छ, चार घन्टा लाग्छ सिलगढी जानु र यो बाटो कम्सीबाट 27 माइल खोलियो भनेदेखि हामी कालिम्पोङको मान्छेहरूलाई चाहिँ 12 किलोमिटर सर्ट पर्छ सिलगढी चाहिँ, यहाँबाट एम्बुलेन्सहरू जानु पब्लिकहरू जानुको लागि चाहिँ एकदम 12 किलोमिटर नजिक पर्छ, आधी घन्टा नजिक पर्छ सिलगढी चाहिँ। त्यसले गर्दाखेरि यो बाटो खोलिनु एकदमै जरुरी हामी देख्दछौँ र पहिला सायद जिल्ला परिषदले हो या कसले हो सानो गोरेटो जस्तो चाहिँ बुदुनेटार बागडाँडादेखि उता छ त्यसैलाई नै ठुलो बनाएर ताँबे भिरको मुनिबाट यो बाङ्गे बजारसम्म लानु सकियो भनेदेखि चाहिँ कालिम्पोङको लागि एउटा अल्टरनेटिभ एउटा लिङ्क रोड यो महत्त्वपूर्ण एउटा सबैलाई सबैको खाँचो टार्ने यो हुन्छ जस्तो हामीलाई लाग्छ र यसको लागि चाहिँ यो सभा आज यहाँ राखिएको हो र हामी सरकारलाई निवेदन गर्छौँ र सम्पूर्ण यसको सरकारवालाहरूलाई निवेदन हामी गर्छौँ यो पिएनजिएसओबाट हुन्छ कि आरआइडिएफबाट हुन्छ कि पथश्रीबाट हुन्छ सरकारले यो बाटो चाहिँ चाँडोभन्दा चाँडो खोलिदिनु पऱ्यो किनभनेदेखि आउँदो बर्खामा अझै यो एनएसटेन बिग्रिने यो सम्भावना छँदैछ किनभने ड्यामको पानी उचालिएर माथि माथि आउँदैछ सिक्किमबाट ठुलो फ्लड आउँछ माथि पोखरीहरू फुटेर त्यसले गर्दाखेरि हामीलाई जति बेसी अल्टरनेटिभ लिङ्क रोडहरू भयो त्यति कालिम्पोङको जनतालाई धेरै सुविधा हुन्छ र विशेष यो बमबस्तीलाई पनि धेरै सुविस्ता हुन्छ र ओभरअल पब्लिकलाई नै यो फाइदा हुने कुरा छ। यसले गर्दाखेरि म सरकारवालाहरूलाई सबैलाई सरकारलाई नै निवेदन रिक्वेस्ट गर्न चाहन्छु यो बाटो चाहिँ कम्सीदेखि 27 माइल चाहिँ चाँडोभन्दा चाँडो खोलिदिया जाओस् हस्। थ्याङ्क यू।